नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। कोरोनाका कारण ट्रेकिङ, र्याफ्टिङ लगायतका व्यवसाय ठप्प, ठूलो जनशक्ति बेरोजगार। कोरोना विरुद्धको खोप सुरु भइसके पर्यटन उद्योगले पनि गति लिने आशा। 3 महिना यता खाने तेलमा प्रति लिटर 60 रुपियाँसम्म मूल्य वृद्धि। अनुगमन गर्ने निकाय मौन। नाफाको लोभमा नेपालका लागि तेस्रो मुलुकबाट ल्याइएका कच्चा पदार्थबाट तेल उत्पादन गर्दै भारत निर्यात। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य जारी। आगामी वैशाखसम्म सम्पन्न हुने अनुमान। कसरी सञ्चालन हुने भन्ने विषय भने अन्यलमा। मध्य पहाडी लोकमार्ग रुकुमसम्म जोडिएपछि दुर्गम निसी खोला सुगममा परिणत। यातायात, व्यापार र ढुवानीमा सहज। र साताको पहिलो कारोबार दिन नेप्से परिसूचकमा 50.20 अङ्कको वृद्धि। 207 कम्पनीको 9 अर्ब 37 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा नेपालमा पर्यटक आगमन सम्बन्धी समाचार। नेपालको समग्र आर्थिक समृद्धिका लागि पहिचान भएका 3वटा क्षेत्र मध्येको एउटा महत्त्वपूर्ण क्षेत्र हो नेपालको पर्यटन उद्योग। सन् 1950 को दशकमा पनि केही पर्यटकहरू खास गरी पर्वतारोहणका लागि नेपाल आउने गरेको भए तापनि 1960 को दशकमा सुरु भएको नेपालको पर्यटन उद्योगले करिब 7 दशकको अवधिमा ठूलो फड्को मारेको छ। एक रिपोर्ट। नेपालमा पर्यटकहरू दृश्यावलोकनका साथै पर्वतारोहण, पदयात्रा, राफ्टिङ, धार्मिक उद्देश्यले समेत आउने गरेका छन्। नेपालको भूबनावट, यहाँका हिमाल, पहाड, तराई, खोला नाला, धार्मिक स्थल, सुन्दर पदमार्गहरू विश्वका सबै प्रकारका पर्यटकहरूका लागि आकर्षणका केन्द्र रहेका छन्। सन् 2020मा नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष सुरु गरिएको थियो। तर सन् 2020 को सुरुमा नै विश्वव्यापी रूपमा फैलिएको कोरोना प्रकोपका कारण भारी मात्रामा यो क्षेत्र प्रभावित बन्न पुग्यो। कोरोनाबाट सबैभन्दा बढी प्रभावित नै पर्यटन क्षेत्र रह्यो। कोरोनाका कारण छिमेकी राष्ट्रहरूका साथै विश्वका अधिकांश राष्ट्रहरूले लकडाउन गरेका र नेपालले पनि गत वर्षको चैत 11 गतेदेखि केही महिनासम्म लकडाउन गरेर हवाई उडानहरू र स्थलमार्गहरू समेत बन्द गरेपछि नेपालमा पर्यटकहरू आउने प्रक्रिया नै ठप्प भएको थियो। पर्यटन व्यवसायीहरूले कोरोनाबाट ठूलो क्षति बेहोर्नु परेको छ। होटलहरू, रेस्टुरेन्टहरू बन्द भएका छन्। ट्रेडिङ व्यवसाय, राफ्टिङ व्यवसाय ठप्प छन्। ठूलो जनशक्ति बेरोजगार भएको छ। जीवन कठिन भएको छ। अहिले पनि विश्वमा र नेपालमा कोरोनाको कहर बाँकी नै रहेकोले पर्यटन क्षेत्रले गति लिन सकेको छैन। पछिल्लो समयमा कोरोना विरुद्धको खोप सुरु भएकाले अब पर्यटन उद्योगले पनि गति लिन सक्ला भन्ने आशा जगाएको छ। नेपालमा पनि अब कोरोना विरुद्धको खोप सुरु हुन लागेको छ। भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज खोप राजधानीका साथै देशका अन्य भागमा पनि पठाएर अग्रपंक्तिमा काम गर्नेहरूलाई खोप दिने तयारी सरकारले गरेको छ। पहिलो चरणमा खोप दिनका लागि अग्रपन्थीमा रहेका 4,30,000 को सूची तयार भएको सरकारले जनाएको छ। अरू खोप पनि चाँडै नेपाल ल्याएर खोप लगाउने सरकारले जनाएको छ। खोप दिने प्रक्रियाका साथै नेपालको पर्यटन उद्योग पनि अब क्रमशः गति लिन सक्ने आशा पर्यटन व्यवसायीहरूले व्यक्त गरेका छन्। भारतमा पनि अभियानकै रूपमा खोप दिने कार्यलाई अगाडि बढाइँदैछ। भारतमा खोप लगाउने कार्यले पनि त्यहाँबाट नेपाल आउने पर्यटकहरूको संख्या बढ्ने अनुमान गरिएको छ। यसैगरी अन्य राष्ट्रहरूले पनि खोपको सुरुवात गरेकाले नेपाल आउने पर्यटकहरूको संख्या बढ्ने अनुमान गरिएको छ। नेपालमा पर्यटकहरू दृश्यावलोकनका साथै पर्वतारोहण, पदयात्रा, राफ्टिङ, धार्मिक उद्देश्यले समेत आउने गरेका छन्। नेपालको भूबनावट, यहाँका हिमाल, पहाड, तराई, खोला नाला, धार्मिक स्थल, सुन्दर पदमार्गहरू विश्वका सबै प्रकारका पर्यटकहरूका लागि आकर्षणका केन्द्र रहेका छन् र रहन सक्दछन्। नेपालमा पर्यटन क्षेत्र देशको अर्थतन्त्रलाई चलायमान बनाउने एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि बढेको छ। नेपालका उद्योगी व्यवसायीहरूले पर्यटन क्षेत्रमा ठूलो लगानी
लगानी गरिरहेका छन्। पर्यटकका लागि आवश्यक ससानादेखि 5 तारेसम्मका होटलहरूमा लगानीकर्ताको ठूलो लगानी भएको छ। नेपालका होटलहरू, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी जस्ता पर्यटकीय सेवाका लागि स्थापित संस्थाहरूले उच्च स्तरीय सेवा प्रदान गरिरहेका छन्। कोरोनाको कहरले धराशायी भएको पर्यटन क्षेत्रलाई आवश्यक सहयोग उपलब्ध गराएर जोगाउन सरकारको भूमिका महत्त्वपूर्ण रहेको छ। नेपालको आर्थिक विकास र रोजगारीका सृजनाका लागि यो क्षेत्रको विकास अपरिहार्य छ। नेपाली बजारमा दैनिक उपभोग्य वस्तु तथा खाद्य सामग्रीको मूल्य वृद्धि हुनु अब सामान्य जस्तै बनेको छ। पछिल्लो 3 महिना यता खाने तेलको मूल्य हेर्ने हो भने अस्वाभाविक रूपमा वृद्धि भएको देखिन्छ। केही ब्रान्डका खाने तेलको मूल्यमा त लिटरमै 60 रुपियाँसम्म बढेको छ। सुनियोजित या नियमित जे जति कारणले मूल्य बढे पनि बजार मूल्य वृद्धिका कारण आम उपभोक्ता सधैँ मूल्य वृद्धिको मारमा पर्ने गरेका छन्। एक रिपोर्ट। बजार चलायमान हुने गर्छ, मूल्य बढ्छ र घट्छ। माग र आपूर्तिले नै मूल्य निर्धारण गर्ने प्रक्रिया स्वाभाविक र नियमित प्रक्रिया हो। तर जब बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि सुनियोजित तरिकाले गरिन्छ, त्यो अपराध सरह नै मानिन्छ। बजारमा उपभोक्ता हितका लागि भनेर अनेकन संघ-संस्थाहरू खुलेका छन्। बजारको अवस्थाको बारेमा आफूहरू जानकार रहेको र सम्बन्धित निकायलाई खचखचाइरहेको उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाको भनाइ छ। उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मातहतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जो अनुचित व्यापारिक क्रियाकलाप भनेर 2टा उद्योगलाई 3 लाख रुपियाँ जरिमाना गराएको छ। कस्तो प्रकारको अनुचित व्यापारिक क्रियाकलाप गरे, कसरी उपभोक्ता ठगेका छन्, कसरी स्वच्छ बजारलाई, प्रतिस्पर्धी बजारलाई कुण्ठित गरेका छन् भन्ने कुरा चाहिँ उनीहरूले सार्वजनिक गरेको अवस्था पनि छैन। अहिले पछि चरणमा सोयाबिन तेल, सनफ्लावर तेलको मूल्य आफूखुसी बढाउने काम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको, कच्चा पदार्थको मूल्य बढेको हवाला दिँदै उद्योगीहरूले जुन हिसाबले मनोमानी ढङ्गले मूल्य बढाएका छन्, त्यो मूल्य बढाएको कार्यलाई सरकारले ठिक छ भने ठिक छ भन्नु पर्यो, होइन भने जुन अनुपातमा अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा पदार्थको आधारमा तेलको मूल्य बढेको छ, त्यसलाई नियन्त्रण गर्नको निमित्त प्रचलित कानुनअनुसार कडा कारबाही पनि गर्नु पर्यो। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड र साल्ट लिङ्क मार्फत बजार हस्तान्तरण पनि गरेका काम गर्नुपर्छ। त्यो काम हुन नसक्दाखेरि अराजकता बढेको छ। उपभोक्ता हितका लागि नेपाल सरकारले छुट्टै कानून बनाएको छ। कारबाही गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि खडा गरेको छ। तर यो विभागले बजारको नियमित अनुगमन गरेको देखिँदैन, न त कृत्रिम मूल्य वृद्धि गरेर जनता ठग्ने व्यवसायीहरूलाई कानून सम्मत रूपमा कारबाही नै गरेको देखिन्छ। उपभोक्ता संरक्षण विभागले गर्ने अनुगमन सिजनल अनुगमन जस्तो मात्रै भएको उपभोक्ता अधिकार कर्मीले बताउनुभयो। पछिल्लो समय तोरीको तेलको बजार मूल्य प्रति लिटर 280 रुपियाँसम्म पुगेको छ भने सनफ्लावर तेल प्रति लिटर 240 र भटमासको तेलको बजार मूल्य 235 रुपियाँसम्म पुगेको छ। नेपाल निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्की व्यापारीहरूले आफ्नो फाइदा हेर्दा मूल्य वृद्धिको चपेटामा आम नागरिक परेको बताउनुहुन्छ। होइन, व्यापारीहरूले त्यो अब जता फाइदा हुन्छ त्यता गर्ने कुरा छँदैछ होइन। अब यसमा अब यस्तो कुराहरू आफ्नै देशको उत्पादन गरेर बिक्री गर्न निर्यात गर्न सक्यो भने सो मच बेटर होइन। तर अब अहिले त हामीले के भने अरूको बाहिरबाट ल्याउने, यहाँ अलिकति प्रोसेस गर्ने, अनि अलिकति नाफा खाने, अनि बाहिर पठाउँदाखेरि त्यति राम्रो भएन। अब तपाईँले भने जस्तो अब यहाँ त्यसको भाउ यहाँ महँग्याउने अनि त्यो सामान निर्यात गर्ने भन्दा अब यसमा चाहिँ गभर्मेन्ट पोलिसी के हुनु पर्यो भने अब आउने त गभर्मेन्ट कस्टम थ्रु नै आउने हो। नेपाल गभर्मेन्टले त्यो एलाउड गरेर इम्पोर्ट भएको छ। अब गभर्मेन्टलाई के भन्यो, रेभिन्यू आयो, एक्सपोर्ट गर्दा पनि केही न केही रेभिन्यू आयो। अब त्यो रेभिन्यूको आधार मात्रै हेरियो के, तर हाम्रो आफ्नो आम जनता उपभोक्ताको बारेमा त्यति ध्यान नदिएको हो कि। नेपालमा खानेतेल उत्पादनका लागि भित्रिने भटमास लगायतका कच्चा पदार्थबाट तेल उत्पादन गरी मुलुकमै बिक्री वितरण हुनुपर्ने हो। तर पछिल्लो समय तेस्रो मुलुकबाट कच्चा पदार्थ भित्राएर खाने तेल उत्पादन भए पनि भारी परिमाणमा नेपालका लागि उत्पादन गरिएका खानेतेल व्यवसायीहरूले भारत निर्यात गरिरहेको छ। भारतमा निर्यात गर्दा भन्सार महसुल पनि निशुल्क भएकाले व्यवसायी धेरै नाफा कमाउनका लागि नेपालमा बिक्री वितरण नगरी भारततर्फ निर्यात गरिरहेको व्यवसायी स्वयंले स्वीकार गरेका छन्। तेस्रो मुलुकबाट नेपालका लागि खानेतेल उत्पादनका लागि ल्याइएको कच्चा पदार्थबाट उत्पादन भएका खानेतेल नेपालमै बिक्री वितरण गर्न बाध्य बनाउने वा कारबाही गर्ने हो भने खानेतेलको मूल्य वृद्धि रोक्न सकिने अर्थविदहरूको भनाइ छ।
भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य जारी रहेको छ। यो विमानस्थल आगामी वैशाखसम्ममा सम्पन्न हुने अनुमान गरिएको छ। भैरहवा विमानस्थल निर्माण भए पनि कसरी यो विमानस्थल सञ्चालन हुने भन्ने विषयको निर्क्योल भने अझै हुन बाँकी नै रहेको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थल सञ्चालनको लागि आशय पत्र माग्ने प्रक्रिया सुरु भएको छ। सरकारले यो कार्यको जिम्मा नागरिक उड्डयन प्राधिकरणलाई दिएको छ। सो विमानस्थल पहिले जर्मनीको म्युनिक विमानस्थललाई G2G मोडलमा सञ्चालन गर्न दिने तयारी भएकोमा यो विषय त्यत्तिकै रोकिएको थियो। अब फेरि सोही विमानस्थललाई G2G मोडलमा भैरहवा विमानस्थल सञ्चालनको जिम्मेवारी दिने प्रक्रिया अघि बढाउने वा नबढाउने भन्ने विषय प्रश्न भएको छैन। म्युनिक विमानस्थलले भने उक्त विमानस्थल सञ्चालन गर्ने इच्छा दोहोऱ्याएको छ। जुनसुकै विमानस्थललाई G2G मोडलमा भैरहवा विमानस्थल सञ्चालन गर्न दिए पनि प्रक्रिया निकै लामो हुने हुनाले विमानस्थल निर्माण कार्य सम्पन्न हुँदासम्म कसरी सञ्चालन गर्ने भन्ने विषयको निर्णय हुन कठिन भएकोले सुरुमा नागरिक उड्डयन प्राधिकरण आफैले विमानस्थल सञ्चालन गर्ने पनि जनाइएको छ। विमानस्थल निर्माण सम्पन्न भएपछि अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न पनि समय लाग्ने भएकोले सुरुका दिनमा आन्तरिक उडान गर्ने तयारी पनि नेपाल नागरिक उड्डयन प्राधिकरणको रहेको छ। यो विमानस्थल सन् 2018मा नै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए तापनि विमानस्थलमा बत्ती जडानका कामहरू अझै सकिएको छैन। विमानस्थल निर्माण कार्यको जिम्मेवारी पाएको चिनिया कम्पनीले 2020को डिसेम्बर महिनाभित्रमा निर्माण सम्पन्न गर्नुपर्ने भए तापनि पुनः 3 महिना म्याद थपको माग गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विद्यार्थीले विद्यालयमा पढ्ने आधुनिक शिक्षा व्यवहारिक नभएको गुनासो आउन थालेपछि बागलुङको एक विद्यालयले सामाजिक शिक्षा विषयमा आधारित सैद्धान्तिक मात्र नभई व्यवहारिक रूपमा कार्यक्रम गरेर विद्यार्थीलाई बुझाउन थालिएको छ। एक रिपोर्ट। समाजमा रहेका ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने भावको विकास गर्न कालीगण्डकी आवासीय माध्यमिक विद्यालय बागलुङले सामाजिक शिक्षा विषयमा आधारित भएर ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक कार्यक्रम गरी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई व्यवहारिक शिक्षा दिने काम थालनी गरेको छ। शिक्षा तथा सामाजिक सेवाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै बागलुङ नगरपालिका वडा नम्बर 3 निवासी ज्येष्ठ नागरिक संघका अध्यक्ष लालचन्द्र राजभण्डारीलाई विद्यालयमा एक कार्यक्रम गरी सम्मान गरिएको थियो। त्यस्तै बागलुङ नगरपालिका वडा नम्बर 9 का ज्येष्ठ नागरिक लालबहादुर खत्रीलाई घरमै पुगेर सम्मान गरेको छ। अहिले विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई व्यवहारिक बनाउनको लागि पुस्तक मात्रै अध्ययन गराएर नपुग्ने प्रमुख कुरा अवगत गराउँदै विद्यालयले सामाजिक कामको सुरुवात गरेको विद्यालयका सामाजिक शिक्षक जीवननाथ शर्माले बताए। हामीले अहिले ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयमा ज्येष्ठ नागरिकको बारेमा जानकारी दिने, उहाँहरूका जीवनका अमूल्य कुराहरू सुन्ने र ज्येष्ठ नागरिकहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। आखिर सबै कुनै दिन ज्येष्ठ नागरिक हुनुपर्छ भन्ने कुरा बुझाउनका निमित्त समाजका प्रभुत्व व्यक्तित्व, समाजमा उल्लेखनीय काम गरेका व्यक्तिहरूलाई ल्याएर सम्मान गरेर हामीले ज्येष्ठ नागरिकको बारेमा जानकारी दिने खालका कामहरू गरेका थियौँ। ज्येष्ठ नागरिकलाई मान सम्मान गर्ने हाम्रो नेपाली परम्परा र संस्कृति हो। यसलाई अहिले नयाँ पुस्ताले भुल्दै जान थालेको हुँदा यसलाई विद्यार्थीले मनन गर्नुपर्ने आवश्यक देखिएको छ। यस्तो खालको व्यवहारिक ज्ञान दिन सुरु गर्नु सकारात्मक काम भएको सरोकारवाला बताउँछन्। एउटा चाहिँ व्यक्तिहरूमा विज्ञानले मात्रै हुँदैन, आविष्कारले मात्रै पनि हुँदैन, सामाजिक भावना भएन भनेदेखि विज्ञानले विनाश पनि गर्न सक्छ। त्यसैले सामाजिक भावनाको चाहिँ ठुलो महत्त्व छ र अब यो कुरा चाहिँ विभिन्न देशका सरकारहरूले पनि महसुस गरेर सामाजिक विषयलाई चाहिँ एउटा अनिवार्य विषयको रूपमा चाहिँ अगाडि ल्याइराखेको अवस्था छ। विद्यालयमा पढाइने सामाजिक शिक्षालाई व्यवहारिक रूपमा कार्यक्रम गरेर हेर्न बुझ्न पाउँदा आफूहरूलाई सैद्धान्तिक मात्र नभएर व्यवहारिक ज्ञान समेत थपिएको प्रसून राज भण्डारीले बताए। जसरी हामीले विद्यालयमा दैनिक क्रममा हामीले सामाजिक पुस्तक जसरी पढिने गरिन्छ, त्यसलाई हामीले पढेको भरमा मात्र हामीले हाम्रो जीवनमा उपयोग गर्न सकिन्न। त्यस कारणले जुन हाम्रो विद्यालयमा ज्येष्ठ नागरिक प्रति हाम्रो दायित्व कार्यक्रम भएको थियो,
त्यस्तै गरी सामाजिकको अध्ययन हामीले पढेको अनुसार त्यस्तो कार्यक्रम अझै पनि गर्दै जानुपर्छ र हामीले पढेर मात्र होइन त्यसलाई प्र्याक्टिकल रूपमा पनि गरेर आफ्नो व्यवहारमा उतार्न सक्नुपर्छ। सामाजिक भावना नभएसम्म नहुने हुँदा त्यसलाई जागृत गर्न यस्तो खालको कार्यक्रम जरुरी छ। अहिले ज्येष्ठ नागरिकप्रति आफ्नो कर्तव्य भुल्दै गइरहेको बेला यस्तो कार्यक्रम व्यवहारिक हुने देखिन्छ। ज्येष्ठ नागरिकप्रतिको सामाजिक उत्तरदायित्व भुल्दै गएको बेला विद्यार्थीलाई व्यवहारिक ज्ञान बुझाउन कार्यक्रम प्रभावकारी हुने हुँदा जिल्लामा रहेका 500 भन्दा बढी विद्यालयहरूले विद्यार्थीलाई व्यवहारिक ज्ञान दिन पुस्तक मात्र नपढाई यस्ता खालका कार्यक्रम गरेर जान सकेको खण्डमा समाजलाई अनुशासनको राम्रो सिकाइ पुग्ने देखिन्छ। बागलुङ जिल्लाको अति दुर्गम मानिने निसीखोला गाउँपालिका क्षेत्र अहिले सुगम बन्दै गएको छ। मध्य पहाडी लोकमार्ग गाउँको बीचभागबाट निर्माण भएर दैनिक यातायातका साधन गुड्न थालेपछि गाउँवासीले रोजगारीका विभिन्न अवसरहरू प्राप्त गरेका छन् भने व्यापार ढुवानीमा सहजताका साथै त्यहाँको जग्गाको मूल्यमा समेत वृद्धि भएको छ। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गले बागलुङ सदरमुकाम हुँदै रुकुमसम्म पुगेपछि यातायातले दुर्गम निसीखोला सुगममा परिणत भएको छ। गाउँघरमा रोजगारी नभएको भन्दै पहाडबाट तराईतिर बसाइसराई भइरहेको समयमा मध्य पहाडी लोकमार्ग जोडिएपछि यति बेला तराई झर्ने क्रम घटेर गएको छ। सडकले नजोडिँदा निसी क्षेत्रबाट सदरमुकाम बागलुङ बजारसम्म पुग्न 6 दिन लाग्ने गर्थ्यो। अहिले बागलुङ बजारबाट 5 घण्टामै निसी पुग्न सकिन्छ। विकास भन्ने कुरो यहाँ सबै तपाईँको पहिलेको भन्दा सबै मोटर बाटो भयो, अब तपाईँको अब स्वास्थ्य शिक्षा सबै अब पहिलेको भन्दा तुलनात्मक रूपमा यहाँ चाहिँ अब बढेको हुनाले अब मान्छेहरू तराई जाने क्रम पहिलेको भन्दा निकै कम छ सर। र यहाँको यो घडेरीको मूल्य पनि यो तपाईँको यो हाइवे आइसकेपछि पहिलेको तपाईँको खेतीको तुलनामा धेरै तपाईँको 10औं गुणा नै वृद्धि भएर परिवर्तन एउटा त केही व्यापारमा मान्छेले आफूले उत्पादन गरेका वस्तुहरू ल्याएर बजारसम्म बेच्नलाई सहज भयो। अनि यही बाटो आइसकेपछि यहाँ आफूले केही व्यापार व्यवसाय गर्छु भने नै केही राहत भएको छ र जस्तो स्वास्थ्य शिक्षामा पनि केही फरक परेको छ। अहिले चाहिँ बिरामी भयो भने तत्काल साधन यातायात साधनबाट समयमा गएर उपचार गर्न सकिन्छ। पहिले बोकेर डोकोमा बोकेर लैजाने गर्ने अवस्था थियो, त्यो बाटो अहिले टाढा भयो, गाउँ गाउँमा बाटो पुगेको छ। गाउँपालिकाको केन्द्र हुँदै मध्य पहाडी लोकमार्ग रुकुमसँग जोडिँदा यातायातमा सहजता भएसँगै सामान ढुवानीमा समेत सजिलो भएको छ। लोकमार्ग पुगेपछि सडक छेउछाउमा बस्ती समेत बढ्न थालेको छ। यसरी बस्ती बढ्दै जाँदा सडक छेउका जग्गाको मूल्य निकै आकाशिँदै गएको छ। पहिले प्रति आनाको 10,000 पर्ने जग्गाको हाल सडकले जोडिएपछि 5 लाख रुपियाँमा कारोबार हुन थालेको छ। निसी क्षेत्रमा विशेष गरी जडीबुटी भागो उत्पादन तथा धेरै जसोले भेडा बाख्रा पालन गर्ने भएकोले सडकले गर्दा त्यहाँका उत्पादन बजारसम्म पुर्याउन थप सहजता भएको छ। र अहिले सहजताका साथ मान्छेको चाहिँ अब शिक्षा स्वास्थ्य रोजगारका कुराहरूलाई पनि असाध्यै छन्। यसले चाहिँ अब फलदायी रूपमा चाहिँ अगाडि बढिरहेको छ। हामी यहाँबाट अब सदरमुकामै जान 3 दिन लाएर चाहिँ जानुपर्ने आउनुपर्ने बाध्यता। पाँचथर जिल्लाको पूर्वी भेगमा पर्ने चियो भन्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटमा गएर टुङ्गिने यो लोकमार्ग कुल 1776 किलोमिटर रहेको छ, जसमध्ये यस लोकमार्गको 141 किलोमिटर बागलुङ खण्डमा मात्रै पर्छ। यसमध्ये निसी खोला गाउँपालिकाको 42 किलोमिटर भूभाग छिचोल्दै सडक रुकुम जोडिएको छ। यसरी सडक दुर्गम निसी खोला सडकसँग जोडिएपछि यहाँका नागरिकको जीवनस्तरमा परिवर्तन आएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सवारी चालक अनुमति पत्रका लागि सुनसरीको इटहरीमा रहेको यातायात व्यवस्था कार्यालय पुग्ने सेवाग्राहीहरूले कार्यालयमा समस्या हुने गरेको गुनासो गरेका छन्। कार्यालयबाट सेवा लिनका लागि घण्टौं लाइनमा बसेर पनि सेवा प्राप्त गर्न गाह्रो हुने गरेकोले सेवाग्राही आजित भएका छन्। एक रिपोर्ट। सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयको सेवामा हुने ढिलासुस्तीले सेवाग्राही समस्यामा परेका छन्। सवारी चालक अनुमति पत्रको कार्यालयमा पुग्ने सेवाग्राहीले दिनभरको काम थाती राखेर कार्यालयको लाइनमा लाग्दा पनि सेवा पाउन नसकेको गुनासो गरेका छन्। प्रदेश 1 का विभिन्न जिल्लाहरूबाट यहाँ सवारी चालक अनुमति पत्र लिनका लागि सेवाग्राही पुग्ने गर्दछन्। भोजपुरबाट सवारी चालक अनुमति पत्र बनाउन पुगेका कृष्ण कार्कीले विगत 3 दिनदेखि यातायात कार्यालय धाउँदा पनि काम नभएको गुनासो गर्नुभयो। जो आउँछ थपक्क कि सेक्युरिटीलाई दिने
एउटा सानो अब पेपरमा सेक्युरिटीलाई दिने अनि त्यहाँदेखि अरू सबै सेटिङ हुने लाइनमा बसेको भन्नुहुन्छ बस्दा 11 बजेदेखि बसेको त्यही एउटा शब्द सोध्नको लागि 11 बजेदेखि बसेको मान्छेले 2 बजेसम्म पनि त्यो शब्द सोध्न नपाउने समय भनेपछि कस्तो खालको चाहिँ काम भयो त आफै बुझिदिनुहोस्। मान्छेलाई हेर्नु है लाइनमा बसेको छ, हलिन पाइएको छैन, न खान पाइएको छ। कार्यालयका सुरक्षा गार्डबाट सेवाग्राहीहरू बढी मारमा पर्ने गरेको उनीहरूको भनाइ छ। सुरक्षा गार्डले तल्लो स्तरको भाषा प्रयोग गरेर गाली गर्ने गरेको सेवाग्राहीको गुनासो छ। हाम्रै स्थानीय ठाउँमा यातायात व्यवस्थामा यस्तो व्यथिति हुँदा पनि हामी किन मौन रहने भन्ने हाम्रो कुरो। हामी यस्तो व्यथिति र अन्याय अत्याचारको विरुद्धमा हामी एउटा युवाले आवाज उठाउनुपर्छ भन्ने कुरा हामीलाई लागेर अघि बिहानै हामी 4-5 जनाको एउटा टोली यहाँ आएको थियौँ होइन। त्यो आउने क्रममा हामीले बाहिर मात्रै नभएर भित्र पनि हामीले व्यथिति रहेछ। एउटा हरिनगरा तपाईँको भोजपुरबाट 4-5 दिनदेखि आएर बसेका सेवाग्राही आएर यहाँ तपाईँको खर्च गरेर उनीहरूलाई बिचरा उनीहरू जस आजित भएर हामीले चाहिँ त्यसरी गुनासो पोख्नुभयो उहाँहरू। शुक्रबार केही बेर सुरक्षा गार्ड र सेवाग्राही बीच झडपका अवस्था समेत सृजना भएको थियो। यो ड्रेस लाउँदाखेरि तपाईँ सेक्युरिटी हो, सेक्युरिटी भइसकेपछि तपाईँले सेक्युरिटीले गर्ने काम गरेको हो। मलाई एउटा आरोप आएको छ। सरकारी कर्मचारीले सेवाग्राहीमाथि अभद्र व्यवहार गर्नु पक्कै पनि जायज होइन। यसैगरी कार्यालयमा हुने ढिला सुस्तीलाई पनि मध्यनजर गर्दै चुस्त सेवाका लागि आवश्यक कदम चालिनु जरुरी छ। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड कायम भएको छ। आइतबार नेप्से 2.11% बढेर 2424.84 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसैगरी यस दिन हालसम्मकै उच्च रकमको कारोबार भएको छ। यस दिन 207 कम्पनीको 79,498 पटकको कारोबारमा 9,37,60,53,हजार रुपियाँ बराबरको 1,93,79,70,000 किता सेयर खरिद बिक्री भएको छ। यसअघि गत मङ्सिर 14 गते नेप्सेमा सर्वाधिक 9,22,73,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 6.47 अङ्क बढेर 452.6 बिन्दुमा पुगेको छ। आइतबार कारोबारमा आएका 12 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ, जसमध्ये अन्य समूहको परिसूचक सर्वाधिक 5.69% बढेको छ भने गत साता सर्वाधिक बढेको व्यापार समूहको परिसूचक भने यस दिन 2.47% घटेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग दुई देशबीच नयाँ व्यापार सम्झौता आवश्यक रहेको बताउनु भएको छ। बेलायतले युरोपियन महासंघ छोडेको र अमेरिकामा नयाँ राष्ट्रपति जो बाइडेनले पेरिस जलवायु सम्झौतामा अमेरिका पुनः सहभागी हुने घोषणा गर्नुभएको छ। एक रिपोर्ट। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग दुई देशबीच नयाँ व्यापार सम्झौता आवश्यक रहेको बताउनु भएको छ। बेलायतले युरोपीय महासंघ छोडेको र अमेरिकामा नयाँ राष्ट्रपति जो बाइडेनले पेरिस जलवायु सम्झौतामा अमेरिका पुनः सहभागी हुने घोषणा गर्नुभएको र साथै कोरोनाले विश्व अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको सन्दर्भमा बेलायतले अमेरिकासँग नयाँ व्यापार सम्झौताको आवश्यकता महसुस गरेको बेलायतका प्रधानमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। अमेरिका र बेलायत बीच नयाँ व्यापार सम्झौताको अहिले अमेरिकालाई भन्दा बेलायतलाई बढी आवश्यक रहेको छ। व्हाइट हाउसका प्रेस सचिव जेन पसाकीले अमेरिकी राष्ट्रपति जो बाइडेनको अहिले सम्पूर्ण ध्यान कोरोना भाइरसको नियन्त्रण गर्ने र यसबाट प्रभावितहरूलाई यथाशीघ्र चाँडो राहत वितरण गर्ने भएको बताउनु भएको छ। अमेरिका सामु अहिले अन्य प्राथमिकता रहेकाले बेलायतसँगको व्यापारिक सम्झौता सम्पन्न गर्ने समय सीमा निर्धारण गर्न हतार नभएको बताउनु भएको छ। राष्ट्रपति बाइडेनले योजना गर्नुभएको 1900 अर्ब डलरको राहत प्याकेज कार्यक्रम अमेरिकी कांग्रेसबाट पारित गराउने विषयलाई सबैभन्दा बढी प्राथमिकतामा राख्नु भएको छ।
नवनियुक्त अमेरिकी अर्थमन्त्री जेनेट एलेनले पनि बेलायतसँग नयाँ व्यापार सम्झौताको आवश्यकतालाई राष्ट्रपति जो बाइडेनले पनि महसुस गर्नुभएको भए तापनि अमेरिकी कामदारहरूको हितका लागि उल्लेखीय रकम खर्च नगरी र भौतिक पूर्वाधारको विकास कार्यक्रमलाई अगाडि नबढाई राष्ट्रपति बाइडेनले कुनै पनि नयाँ व्यापार सम्झौतामा हस्ताक्षर नगर्ने प्रश्न पार्नु भएको छ। बेलायती प्रधानमन्त्रीको कार्यालयले प्रधानमन्त्री जोन्सन र अमेरिकी राष्ट्रपति बाइडेन बीच दुवै देशबीचको स्वतन्त्र व्यापार सम्झौताले दुवै पक्षलाई पुग्ने फाइदाका विषयमा कुराकानी गर्नुभएको जनाएको छ। छलफलमा बेलायतका प्रधानमन्त्रीले दुवै देशबीचको व्यापार सम्झौता जतिसक्दो चाँडो सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको पनि बेलायती प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोनाका कारण ट्रेकिङ, र्याफ्टिङ लगायतका व्यवसाय ठप्प, ठूलो जनशक्ति बेरोजगार। कोरोना विरुद्धको खोप सुरु भइसके पर्यटन उद्योगले पनि गति लिने आशा। 3 महिना यता खाने तेलमा प्रति लिटर 60 रुपियाँसम्म मूल्य वृद्धि। अनुगमन गर्ने निकाय मौन। नाफाको लोभमा नेपालका लागि तेस्रो मुलुकबाट ल्याइएका कच्चा पदार्थबाट तेल उत्पादन गर्दै भारत निर्यात। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य जारी। आगामी वैशाखसम्म सम्पन्न हुने अनुमान। कसरी सञ्चालन हुने भन्ने विषय भने अन्योलमा। मध्य पहाडी लोकमार्ग रुकुमसम्म जोडिएपछि दुर्गम निसी खोला सुगममा परिणत। यातायात, व्यापार र ढुवानीमा सहज। र साताको पहिलो कारोबार दिन नेप्से परिसूचकमा 50.20 अङ्कको वृद्धि। 207 कम्पनीको 9 अर्ब 37 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।